फेरि पनि हामी परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छौँ। अनि तपाईहरु हामी देश नेपाल देश आफ्नो देशभन्दा बाहिर संसारको विभिन्न ठाउँहरूबाट यसरी निरन्तर रूपमा हामी जोडिराखेका छौँ। परमेश्वरलाई हामी धेरै धन्यवाद दिन्छौँ। सायद तपाईहरु यदि कोही पहिलो पटक हुनुहुन्छ भने हामीले प्रत्येक बुधबारको दिनमा विवाह र परिवारको बारेमा, विवाह भइसकेकाहरू र विवाह हुन बाँकी रहेकाहरूका लागि निरन्तर रूपमा हामीले परमेश्वरको वचनबाट सिकिराखेका छौँ। सबै कुरा परमेश्वरको वचनमा आधारित भएर मनगढन्ती कुरा होइन, तर एक्ज्याक्टली साँचो साँचो रूपमा परमेश्वरको वचनले के भन्छ। आज म अलिकति एउटा प्रसङ्गमा लान चाहन्छु तपाईहरुलाई। उत्पत्ति 2 अध्यायको 18 पदमा मानिस एक्लो रहन असल छैन, त्यसलाई सुहाउने एकजना सहयोगी। एक्ज्याक्टली तपाईले त्यो देख्नुहुन्छ है। मानिस एउटा पुरुषको लागि एउटा स्त्री सुहाउने एकजना सहयोगी, त्यहाँनिर योग्यता तपाईले देख्नुहुन्छ है। अनि त्यो भइसकेपछि त्योभन्दा अगाडि के भयो, परमेश्वरले आदमलाई सृष्टि गर्नुभएको थियो अनि जीव जनावरलाई सृष्टि गर्नुभएको थियो। अनि आदमको सुहाउने जोडी भेटिएन। तपाईले कल्पना एकचोटि आँखा बन्द गरेर अथवा आँखा खोलेर अनि आदमको एउटा पुरुषको एउटा केटा मान्छेको हात्तीसँग विवाह गर्न मिल्छ? मिल्दैन। सर्पसँग मिल्छ? मिल्दैन। अनि कमिलासँग विवाह गरे पनि सुहाउँछ? कुनै पनि कुरामा सुहाउँदैन। सबैभन्दा नसुहाउने कुरा के हो? परमेश्वरले मानिसलाई अनि के गर्नुभएको छ? परमेश्वरले मानिस जातिलाई आत्मा हालेर सृष्टि गर्नुभएको। अनि उत्पत्ति 2 को 7 मा परमप्रभु परमेश्वरले भूमिको माटो लिनुभयो र मानिसको नाकमा जीवनको सास फुकिदिनु भयो अनि मानिस जीवित प्राणी भयो भनेर स्पष्ट बताइएको छ। अनि हिब्रू बाइबलमा के छ, अनि त्यो सास हालिदिनु भयो, सासलाई अनि त्यो रुवा भन्छ, त्यसको इंग्लिशमा स्पिरिट भन्छ है। अनि यसको अर्थ हो हामी आत्मा भएका मानिसहरू हौं। त्यही कारणले गर्दा आत्मा भएका मानिसहरू भएको कारणले गर्दा तपाई र हामी संसारबाट बिदा भएर कहाँ जान्छौं भन्ने कुरा चाहिँ तपाई र हाम्रो लागि गम्भीर प्रश्न हो। अनि एउटा जीव जनावर गाई भैंसी मर्यो भने यो स्वर्ग जान्छ कि नरक जान्छ भनेर डाडा किटेर तपाई र हामीले रुनु पर्दैन कि? कोही रुनु भएको छ? पक्कै पनि मलाई विश्वास छ तपाईहरु कोही पनि रुनु भएको छैन। मानौ तपाईको आँखाबाट आँसु आएको हुन सक्छ, तपाईको एकदमै मनपर्ने माया गरेको कुकुर भैंसी या कुनै पनि यदि कुरा मानौ मर्यो भने तपाईले आँखामा आँसु आउन सक्छ, तर तपाईले कहिले पनि सोच्नु भएको छैन, कहिले पनि तपाई डाडा डाको छोडेर रुनु भएको छैन अवश्य पनि, किनकि जीव जनावरहरू मरेपछि उनीहरू यही पृथ्वीसम्मको लागि मात्रै हो, माटो भएर जान्छ। त्यसैले मानव जाति मात्रै यस्तो प्राणी हो जो चाहिँ मरिसकेपछि पनि उसको आत्मा कि नरक जाने सम्भावना हुन्छ कि चाहिँ सधैँभरि सृष्टिकर्ता परमेश्वरको आनन्दको ठाउँमा रहन्छ। तपाईहरु हामीलाई स्पष्ट थाहा छ, परमेश्वरको वचनले भन्छ तुरै फुकिनेछ, बादलमा येशूको सवारी हुनेछ अनि धुलोमा हामी मरिसकेकाहरू धुलोबाट र जीवितहरू बादलमा येशूलाई भेटेर परमेश्वरको अनन्त राज्यमा हामी प्रवेश गर्नेछौँ। यो क्रिस्चियन विश्वास हो। 2 कोरिन्थी 5 को 7 ले भन्छ यो देखिने आधारमा, अनि यो चाहिँ देखिने आधारमा होइन विश्वासद्वारा हुने कुरा हो। त्यही कारणले गर्दा अब प्रश्न छ र आदम र हव्वाको गल्तीको कारणले गर्दा यस संसारमा पापको प्रवेश भयो। म तपाईहरुलाई प्रश्न सोध्न चाहन्छु, अर्को हप्ता यसको बारेमा हामी छलफल गर्न सक्छौं। तपाईलाई कस्तो लाग्छ, आदमले बढी गल्ती गरेको छ कि हव्वाले बढी गल्ती गरेको छ? आदमको बढी गल्ती छ या हव्वाको बेसी गल्ती छ? यस संसारमा पापको प्रवेश हुनको कारण अहिले तपाईहरुले उत्तर दिन पर्दैन। अहिले अन्तिममा हामी चाहिँ वचन सकेपछि पनि हामी अन्तिममा के गर्छौं, यदि सम्भव भयो भने प्रश्न उत्तर कार्यक्रममा जान्छौं, किनकि यो विवाह र परिवार सम्बन्धी महत्त्वपूर्ण कुरा हो। र अबेर नगरिकन निरन्तर रूपमा हामी जुन कुरा सिकिराखेका छौं त्यो सिकेको कुरामा हामी अगाडि बढिहाल्छौं। ओके, आज हामीले सिक्न लागेको विषयमा हामी जानुभन्दा अगाडि हामीले गएको हप्ता सिकेको पाठलाई म केही तपाईहरुको बीचमा अलिकति रिभ्यू गर्न चाहन्छु। गएको हप्ता कहिले विवाह गर्ने भन्ने बारेमा हामीले सिकेका थियौं। शारीरिक, मानसिक, आत्मिक र आर्थिक रूपमा सबल भइसकेपछि, जिम्मेवारी वहन गर्ने भएपछि, धेरै समयसम्म परमेश्वरसँग प्रार्थना गरिसकेपछि
परमेश्वरले प्रार्थनाको जवाब दिनुभयो भन्ने कुराको यकिन भएपछि र आफ्नो आत्मिक अभिभावकहरू जस्तै पास्टर अगुवाहरूको असल परामर्शपछि र विवाह गर्ने केटा र केटीको परिवारको सहमति भएर अनुमति दिएपछि विवाह गर्न सकिन्छ। विशेष गरी 3वटा महत्त्वपूर्ण कुरा तपाईँ र मैले बुझ्नुपर्छ। ठिक उमेर, 20 वर्षभन्दा माथिको उमेर, ठिक व्यक्ति अनि सबै कुरामा ठिक भएको व्यक्ति अर्थात् परमेश्वरले ठिक व्यक्ति मलाई दिनुभएको हो भन्ने कुरा यकिन गरिसकेपछि र ठिक समय भनेको परमेश्वरको समयमा विवाह गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले तपाईहरुको बीचमा बताएको थिएँ। आजको महत्त्वपूर्ण विषय विवाहका योग्यताहरू के हुन्, विवाह गर्नको लागि के योग्यता चाहिन्छ। तपाईं र म विदेश जानको लागि तपाईं र मेरो पहिलो योग्यता के हो? तपाईं र मसँग पासपोर्ट हुनुपर्छ। त्यसपछि अर्को देशको सरकारले हामीलाई भिसा दिनुपर्छ। त्यसपछि त्यहाँ गएर के गर्नुपर्छ? शरीरमा हामी बलियो पनि हुनुपर्छ, काम गर्न सक्ने हुनुपर्छ। त्यसैले एउटा स्त्री या पुरुषले अर्थात् एउटा केटा या केटीले विवाह गर्नको लागि योग्यताहरू के हुन् भन्ने कुरामा हामी 4वटा महत्त्वपूर्ण बुँदा, यो एकदम फन्डामेन्टल, एकदम व्यावहारिक 4वटा बुँदाहरू सिक्छौं। केटा र केटी दुवै ईसाई नै हुनुपर्छ। त्यसैले प्रियहरू, तपाईं म सहित 25 जना छौं। कतिजना अविवाहित परमेश्वरको छोराछोरी हुनुहुन्छ र क्रिस्चियन विवाहमा प्रभुका छोराछोरीहरूले म तपाईलाई हौसला दिन चाहन्छु। कडा पनि बोले जस्तो हुन सक्छ, केटा र केटी दुवै ईसाई नै हुनुपर्छ। तपाईले सपनामा पनि अईसाई केटा केटीलाई देख्नु हुँदैन। यदि त्यो देख्छौ भने यो चाहिँ गलत कुरा हो भनेर हामी सम्झन पर्छ। त्यो भएको कारणले गर्दाखेरि याद गर्नुहोस् अनि भन्नु होला, ओ पास्टर तपाईले त त्यस्तो भन्नुहुन्छ, क्रिस्चियन केटाकेटी त राम्रो नै देख्दैन। तपाईको प्रश्न आउन सक्छ, के यो छालाको रङ भनेको नै सुन्दर कुरा हो? होइन प्रियहरू, सबैजना हामी एक दिन माटो हुन्छौँ र प्रभुको आगमनको दिनमा हामी जब बादलको सवारीमा यीशु आउँदाखेरि तुरै फुकिसकेपछि हामी परमेश्वरको राज्यमा जानेछौँ। त्यो भएको कारणले बाहिरी सुन्दरता भन्दा पनि भित्री सुन्दरता, हामी बाइबलले पछिल्लो समय तोकेको उमेर कति हो अनि राजा दाउदको समयसम्म आइपुग्दा 70 वर्ष हो। यदाकता बलले भ्याए भने 80-90 पुग्ला अनि कोही 100 वर्ष पनि बाँच्ला। 300-400 वर्ष कोही पनि बाँच्दैन। त्यो भएको कारणले गर्दाखेरि बाइबलले तोकेको कुरा 1 कोरिन्थी 7:39 र 2 कोरिन्थी 6:14 अनुसार अनि विवाहको लागि सबैभन्दा पहिलो योग्यता एउटा क्रिस्चियन व्यक्तिको अर्को क्रिस्चियन व्यक्ति नै हुनुपर्छ। ईसाईको लागि विवाहको योग्यता भनेको दुवै ईसाई हुनै पर्छ। पावलले बताएका छन् कि अईसाईसँग एउटै जुवामा नारिनु हुँदैन। यसको अर्थ अईसाईसँग विवाह गर्न मिल्दैन। मैले एउटा उदाहरण ल्याएको छु, यहाँनिर हेर्नुहोस्। घोडा र गोरुलाई एउटै जुवामा राखेर जोतिदैन र जोत्न पनि मिल्दैन। कि कतै तपाईले घोडा र गोरुलाई एउटै जुवामा राखेर जोत्नु भएको छ? कदापि छैन। त्यसैगरी ईसाई र अईसाई बीच प्रियहरू विवाह हुन मिल्दैन। हैन, जे देखा जाएका भविष्यमा नो प्रब्लम। अब मण्डलीले हामीलाई अनुशासनमा राख्ला, पछि चाहिँ मैले मानौ केटीले केटासँग, ईसाई केटासँग विवाह गर्नुभयो र ईसाई केटाले क्रिस्चियन केटीसँग बिहे गर्नुभयो भने नदुखेको टाउकोलाई दुखाउनु, जिन्दगीभरि कुकुर र बिरालो जस्तै भएर बस्नुको मजा केही पनि हुँदैन। त्यसैले सोचेर विचार गरेर प्रार्थना गरेर आफ्नो अभिभावकहरूको सल्लाह लिएर मण्डलीका अगुवाहरूसँग हाम्रो समयमा त यति शिक्षा दिएको भए मलाई लाग्छ अहिले परमेश्वरले हाम्रो परिवारलाई चाहिँ स्वर्गको एउटा टुक्रा बनाउनुहुन्थ्यो। अनि फनी बहिनीले गवाई बताउँदै हुनुहुन्थ्यो अस्तितिर, म त भागेर टाप कस्ने विचार गरेको थिएँ, तर यति धेरै शिक्षा सिकिसक्यो अब त के गर्न मिल्दैन, भाग्न पनि मिल्दैन, भाग्नु पनि हुँदैन। किनकि स्वर्ग सिंहासन पृथ्वी उहाँको पाउदान हो। तपाईहरु हामी गएर कहाँ लुक्न सक्छौं? कहीँ पनि लुक्न सक्दैनौँ। त्यही कारणले गर्दा प्रियहरू, तपाईहरु जतिजना अविवाहित हुनुहुन्छ, विवाहित जतिजना हामी छौं, विवाहितहरूले अविवाहित प्रभुका छोराछोरीहरूलाई अब विवाह गर्ने केटी क्रिस्चियन नै हुनुपर्छ, विवाह गर्ने केटा क्रिस्चियन नै हुनुपर्छ भनेर हामीले सम्झाउन सिकाउन सक्छौं भने जतिजना तपाईहरु अक्रिस्चियन हुनुहुन्छ, के रे सरी, जतिजना अविवाहित हुनुहुन्छ, तपाईं अविवाहितले अक्रिस्चियनलाई त मनमा राख्ने कुरै आउँदैन, गर्नु पनि हुँदैन। किनकि के घोडा र गोरुलाई सँगै राखेर जोतेको देख्नु भएको छ, जोत्न पनि मिल्दैन, मिल्दैन। दोस्रो कुरा, विवाह जबरजस्ती र करकापमा हुँदैन प्रियहरू, दुवै व्यक्तिको सहमति र सहभागिता हुन्छ। किनकि केटा र केटी दुईटै जनाको सहमति र सहभागिता हुन्छ। उत्पत्ति 2:23 र 24 मा आदमलाई परमेश्वरले
हब्बालाई परमेश्वरले आदमको करङबाट सृष्टि गरिसकेपछि आदम सो एक्साइटेड, वाउ, सो एक्साइट भएर यो त मेरो हाडको हाड, मासुको मासु भनेर एकदम एक्साइटेड भएको छ। तेरो आज तपाईहरु जतिजना अविवाहित प्रभुका असल छोराछोरी हुनुहुन्छ, त्यसैले हरेक केटा र केटीको बीचमा सहमति र सहभागिता हुनुपर्छ। बाउ आमाको करकापमा परेर घरमा खाना पकाउने बुहारी चाहियो भन्दैमा अरूले छानेको घरमा होइन, परमेश्वरबाट प्राप्त भएको ठिक उमेर भएको व्यक्ति अनि त्यसको साथसाथै ठिक समय, यी तीनटा कुरालाई मध्यनजर गर्नुपर्छ। बुवा आमा, पास्टर, अगुवा वा अरू कुनै व्यक्तिको करकापमा परेर यद्यपि पास्टरले ए नानी त्यो व्यक्ति एकदम राम्रो छ, ए बाबु त्यो छोरी एकदम राम्रो छ, तपाईले बिहे गर्नुपर्छ भनेर यद्यपि पास्टर, अगुवा, बुवा आमा र आफ्नो छिमेकीहरूले साथीहरूले करकापमा परेर पनि बिहे गर्नु हुँदैन। तर एक्ज्याक्टली यो कुरा थाहा हुनुपर्छ कि यो व्यक्ति मेरो लागि परमेश्वरबाट नै प्रदान गरिएको दिएको हो भनेर विवाहको निम्ति केटा र केटी बीच नै पूर्ण सहमत र सहभागिता हुनुपर्छ। यदि पूर्ण सहमत र सहभागिता छैन भने यो विवाह करार जस्तो हुँदैन, के हुन्छ थाहा छ? एग्रिमेन्ट हुन्छ जस्तो हुन्छ, सम्झौता जस्तो हुन्छ। तिमीले यो कुरा गर्यौ भने यो हुनेछ। अनि तराईतिर अनि विवाह गर्दा केटा मान्छे जन्म्यो भने साह्रै राम्रो, अझै पनि इन्जिनियर डाक्टर पढ्यो भने झन् राम्रो अरे, किनकि 10 देखि 15 लाख दाइजो पाउँछ अरे। र अहिले त थाहा छैन, तर यो क्रिस्चियन विवाहमा गर्न आवश्यक छैन। यदि कोही व्यक्तिसँग आशिष दिनको लागि पैसा छ, ऋण नखोजिकन प्राप्त पैसा छ भने आशिषको रूपमा दिन सकिन्छ। पहिलो कुरा, एउटा इसाईले अर्को इसाईसँगै बिहे गर्नुपर्छ भने दोस्रो कुरा, अनि दुवै व्यक्तिको केटा र केटीको बीचमा सहमति र सहभागिता हुनुपर्छ। प्रियहरू, यो चाहिँ बाइबलले निर्धारण गरेको कुरा हो। यो कुरा भन्दा हामी चुक्यौँ भने विवाहमा दुर्घटना हुन सक्छ। तेस्रो कुरा, विवाह साँच्चीका साथ सम्पन्न हुन्छ। अनि गालिलको काना नगरमा यूहन्ना 1 अध्यायको 1 देखि 11-12मा हामी हेर्यौँ भने गालिलको काना नगरमा त्यो विवाहको उसमा येशू पनि हुनुहुन्थ्यो, केटा र केटीका आफन्तहरू पनि हुनुहुन्थ्यो। अनि त्यही कारणले गर्दाखेरि हामीले यो कुराहरू बुझ्दाखेरि त्यहाँ को थिए? येशूका चेलाहरू थिए, दुला दुलै जन्तीहरू थिए, पाहुनाहरू थिए। अनि यो कुरा चाहिँ येशूले नै हामीलाई उदाहरण दिनुभएको छ। बाइबलमा यो पहिलो आश्चर्य कर्म हो। दागमध्येलाई के अरे पानीलाई दागमध्येमा परमेश्वरले परिणत गर्नुभएको। आज मण्डलीमा गरिने विवाहमा मण्डलीका पास्टर, अगुवा, केटाकेटी पक्षका पाहुना, अतिथिहरू र परमेश्वरको महिमित उपस्थितिको बीचमा विवाह सम्पन्न गरिन्छ। त्यति मात्र होइन, इसाई विवाह पवित्र करारमा गरिन्छ। करार भनेको वाचाबन्धन, साधारण करार मन र विश्वास मिल्ने दुई व्यक्तिको बीचमा हुन्छ। विश्वास पनि मिल्दैन, मन पनि मिल्दैन, अनि मन मिल्यो तर विश्वास मिलेन भने विवाह गर्नु हुँदैन परमेश्वरको वचन अनुसार। यो चाहिँ क्रिस्चियन विवाह चाहिँ प्रियहरू करार हो। त्यो भएको कारणले गर्दा तपाईँ र हामीले सोचेर विचार गरेर प्रार्थना गरेर 100 पटक होइन 1000 पटक सोचेर, 100 पटक होइन 1000 पटक सोचेर एकदमै प्रार्थनाका साथ परमेश्वरले यो व्यक्ति क्लियर कन्फर्म हो, यो व्यक्तिलाई परमेश्वरले मलाई दिनुभएको हो भन्ने कुरा यकिन भइसकेपछि बाँकी विवाहको प्रक्रियामा अगाडि बढ्नुपर्छ। ओके, हिब्रू 13को 4मा चौथो नम्बर, इसाई विवाह आदरणीय हुनुपर्छ। सबैबाट आदरणीय स्वीकार गरिएको विवाह हुनुपर्छ। हिब्रू 13को 4ले आदरणीय विवाह भनेको परमेश्वरबाट स्वीकार गरिएको र मान्यता दिएको विवाह हो। यो कुरा मानिसहरूका परमेश्वरले चाहनुभएको विवाह उहाँको वचन अनुसारको विवाह हुनुपर्छ। विवाह अघि र विवाह पछि पनि यो आदरणीय र मर्यादित हुनुपर्छ। विवाह अघि पनि पछि पनि, विवाह नहुनुभन्दा अगाडि पनि एकदमै यो आदरणीय र मर्यादित हुनुपर्छ। अनि प्रियहरू, आदरणीय विवाहमा निम्न कुरा, यी कुराहरू 7वटा कुराहरू हुनु हुँदैन। यदि तपाईँ र मैले गर्ने विवाह आदरणीय हो भने यस्ता कुराहरू विवाहमा हुनु हुँदैन। समलिङ्गी विवाह हुनु हुँदैन। लेवी 18को 12, केटा केटा, केटी केटीको विवाहलाई आदरणीय विवाह मानिँदैन। पशुसँग विवाह गर्नु हुँदैन। अहिले चाहिँ गाई जात्रा देखिराख्यो संसारमा। कोहीले कसैले के गर्छ, आफूसँग सर्पै पालेर बस्छ। कतिजना, मैले केही समय अगाडि हेरेको त्यो रातभरि सुत्दाखेरि सर्पसँगै सुत्ने स्त्री, कस्तो डर पनि नलाग्यो। कतिजनाले कुकुरसँग विवाह गर्छ। यस्तो अनौठो खालको कुरा हामी देख्छौँ। नजिकको साइनो पर्नेसँग विवाह गर्नु हुँदैन। लेवी 18को 6, एकदमै नमिल्ने नातासँग विवाह गर्नु हुँदैन। व्यवस्था 22को 30, व्यभिचारीसँग विवाह गर्नु हुँदैन। प्रस्थान 20को 14, बाल विवाह गर्नु हुँदैन। अनि मलाकी 2को 14, अनि जवानी पनि कि स्वास्नी भनेको छ, जसको अर्थ बाल विवाह गर्नु हुँदैन भनेको। त्यही कारणले गर्दा विवाह 15 वर्षभन्दा अगाडि पनि होइन,
60 वर्षपछि पनि होइन, किन 15 वर्ष अगाडि विवाहको महत्त्व नै थाहा पाएको हुँदैन भने 60 वर्ष कटिसकेको व्यक्तिको जीवनमा जिन्दगीको त्यो रङ नै हुँदैन। त्यही कारणले गर्दा अनि 7औं नम्बरमा बहुविवाह गर्नु हुँदैन, किनकि धेरैवटा विवाह। उत्पत्ति 2 को 18 मा परमेश्वरले आदमको लागि उसको सहयोग रूपमा एउटै हव्वालाई सृष्टि गर्नुभयो। पहिलो तिमोथी 3 को 2 मा पनि एउटै पति हुनुपर्ने कुराको उल्लेख गरिएको छ। प्रियहरू, धेरै कुराहरू हामी देख्छौँ, धेरै कुराहरू देख्छौँ, तर बहुविवाह 2टा 3टा 4वटा अलि थोरै अलिकति असहमति हुने बित्तिकै म अर्को विवाह गरेर देखाइदिन्छु नि, तिमीभन्दा 100 गुणा राम्री, तिमीभन्दा 100 गुणा ह्यान्डसम केटासँग बिहे गरिदिन्छु नि भन्ने अहिले संसारमा कतिपय यस्ता कुराहरू, कम्पिटिसनको कुराहरू आइराखेका छन्। कम्पिटिसन गर्ने पनि प्रार्थना, कसले धेरै प्रार्थना गर्छ त्यसमा कम्पिटिसन गरौँ न, कसले धेरै बाइबल पढ्छ राम्रो कुराको लागि कम्पिटिसन गरौँ न, परमेश्वरमा आत्माहरू बचाउनको लागि कम्पिटिसन गरौँ न, खराब कुराहरूको, नराम्रो कुराको लागि कम्पिटिसन गर्न केही पनि आवश्यक छैन। प्रियहरू, त्यसैले निचोडमा भन्दै गर्दा आज मैले 4वटा मात्रै कुरा बताएको छु र अनि यो कुराहरू बताउँदै गर्दाखेरि बाइबलले विवाहको सबैभन्दा ठुलो मर्यादा भनेको आदरणीय हुनु हो। प्रियहरू, आदरणीय, सबैले मान्यता पाएको, सबैले स्वीकार गरेको विवाह, ईसाई विवाह आदरणीय र ग्रहणयोग्य हुनुपर्छ। हिब्रू 13 को 4। विवाह जब सफल हुन्छ तब पति पत्नीले यीशु ख्रीष्टलाई तिनीहरूको केन्द्रबिन्दुमा राख्छन्। विवाह सफल हुन सबभन्दा बलियो हतियार भनेको नै परमेश्वरको प्रेममा दुवैजना रहनु हो। प्रियहरू, यी कुराहरू गर्यो भने अवश्य पनि परमेश्वरले तपाईँ र मेरो जीवनमा उचित व्यक्ति दिनुहुन्छ। मिग्नोन मैक्लाउडिनले भनेका छन्, एउटा विवाह सफल हुनको लागि हर व्यक्ति एउटै पति पत्नीसँग कयौं पटक प्रेममा मोहित भइरहनुपर्छ। र योभन्दा पनि अगाडि तपाईँ र मैले बुझ्नै पर्ने महत्त्वपूर्ण विषय रहेको छ। अनि हामीले बुझ्दै गर्दाखेरि मैले तपाईहरुलाई निचोडको रूपमा बताउँदै गर्दाखेरि हामी धेरै लामो लेसनमा जाँदैनौँ र चौथो नम्बर कुरा, 4वटा कुरा मात्रै मैले तपाईहरुको बीचमा बताएको छु, एकदम महत्त्वपूर्ण र एकदमै शक्तिशाली। विवाह आदरणीय हुनुपर्छ, विवाह साँचीका साथ सम्पन्न हुन्छ, विवाहमा दुईजनाको सहमति र सहभागिता हुन्छ, अनि विवाहमा एक इसाईले अर्को इसाईसँगै विवाह गर्नुपर्छ। र अब तपाईले विचार गर्नुहोस्, तपाईको मनमा विभिन्न कुराहरू आउँदै गर्दाखेरि तपाईहरु मैले बुझ्दै गर्दाखेरि तपाईहरु मेरो घर परिवारमा कतिजनाको छोरीहरू ठुलो भइसकेको छ, छोराहरूको पनि उमेर पुगिसकेको छ, तपाईहरु आफै नै पनि अब विवाह गर्ने को लागि तपाई प्रार्थना गर्दै हुनुहुन्छ। अब तपाईले 4वटा कुरालाई अवश्य याद गर्नुपर्छ, किनकि यो विवाहमा, ईसाई विवाहमा दुईजनै ईसाई नै हुनुपर्छ। प्रियहरू, दुईजना पक्का ईसाई नै हुनुपर्छ, त्यसमा दुई मत छैन। तपाईहरु मैले बुझ्नुपर्ने एकदम महत्त्वपूर्ण कुरा छ। यो चाहिँ साँचीका साथ सम्पन्न हुन्छ, अनि यो कुरामा अनि त्यसका साथसाथै विवाहमा दुईजनै व्यक्ति, केटा र केटीकै सहमति र सहभागिता हुन्छ, र यो चाहिँ विवाह आदरणीय हुन्छ। यदि यी कुराहरू भयो भने अवश्य पनि तपाई र मेरो जीवनद्वारा परमेश्वरले उचित समयमा 3टा कुरालाई याद गर्नुहोस्। अनि 20 वर्षभन्दा माथिको उमेर ठिक उमेर हो विवाह गर्ने, यो पनि एक प्रकारको योग्यता नै हो। दोस्रो कुरा, ठिक व्यक्ति, राइट पर्सन, अनि तेस्रो कुरा चाहिँ राइट टाइम, परमेश्वरले जुटाउनु भएको समय। आउनुहोस् हामी छोटो धन्यवाद दिउँ। आजको सेसन छोटो भए तापनि एकदमै महत्त्वपूर्ण छ। गलत व्यक्तिको छनौट गर्नु हुँदैन, एउटा ईसाईले अर्को ईसाईसँगै बिहे गर्नुपर्छ। दोस्रो कुरा, दुईजना केटा र केटीकै सहमति र सहभागिता हुनुपर्छ। तेस्रो कुरा चाहिँ विवाह साँचीका साथ सम्पन्न हुन्छ, र चौथो विवाहको योग्यता हो यो आदरणीयतामा, यो चाहिँ आदरणीयतामा सम्पन्न हुन्छ। प्रार्थना गरौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई यो समय धन्यवाद दिन्छौँ। विवाहका योग्यता अन्तर्गत आज महत्त्वपूर्ण 4वटा कुराहरू हामी सिकेका छौँ। विवाह भइसकेका र लामो समय, अनि अब घर परिवारमा उहाँहरूको छोराछोरी पनि छन्, र अब उहाँका छोराछोरीहरूले विवाह गर्नुपर्ने उमेर आउँदैछ। यो समयमा आफ्ना छोराछोरीहरूलाई असल शिक्षा दिन, र प्रभु जतिजना अविवाहित तपाईका छोराछोरी सेवक सेविका यहाँनिर हुनुहुन्छ प्रभु, उहाँहरूले पनि यो कुरा बुझ्न सक्नु भएको होस् कि मेरो लागि एउटा ईसाई नै व्यक्ति मलाई परमेश्वरले जुटाउनु भएको छ भनेर उहाँले यकिन गर्न सक्नु भएको होस्। कसैको करकापमा होइन, जबरजस्तीमा होइन, दुईजनाको केटा र केटी दुईजनाकै सहमति र सहभागितामा साँचीका साथ आदरणीयतामा रहेर, पवित्रतामा रहेर
विवाह गर्नुपर्छ भन्ने कुराको शिक्षा हामी सबैलाई सिक्न र मानिसलाई बुझाउनको लागि हामीलाई सहायता र मद्दत गर्नुहोस्। धन्यवादित छौँ सबै कुराको लागि येशू प्रभुको नाममा, आमेन। तपाईँहरू सबैजनालाई जय मसीह। परमेश्वरले आशिष दिनुभएको